नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई टेक नेपाल युट्युब च्यानलमा। आजको भिडियोमा हामीहरु Samsung Galaxy M53 5G को बारेमा कुरा गर्ने छौं। यो स्मार्टफोन चाहिँ साथीहरु इंडियन BIS सर्टिफिकेटमा लिस्ट भइसकेको छ र साथमा Geekbenchमा पनि लिस्ट भइसकेको छ। थुप्रै सर्टिफिकेट वेबसाइटमा पनि यो स्मार्टफोन लिस्ट भइसकेको छ। 27 मार्च 2022 मा चाहिँ यो स्मार्टफोन भियतनाममा लन्च हुने थियो, तर त्यहाँ चाहिँ यो स्मार्टफोन लन्च भएन। अब छिटै नै साथीहरु यो स्मार्टफोन हाम्रो नेपालमा पनि लन्च हुनेछ। यो स्मार्टफोनको लाइभ रेन्डर लिक्स भइसकेको छ अनि त्यसैका साथमा यो स्मार्टफोनका कन्फर्म स्पेसिफिकेसन पनि बाहिर आइसकेको छ। अगाडि भिडियोमा हामीहरु यसै फोनका स्पेसिफिकेसन तथा के कस्ता फिचरहरु देख्न मिल्नेछ र साथै हाम्रो नेपालमा कुन प्राइस पोइन्टमा आउनेछ सबै चीजको बारेमा साथीहरु डिस्कस गर्नेछौं। त्यसैले साथीहरु भिडियोलाई एकछिन पनि स्किप नगरेर अन्त्यसम्म हेरिदिनु होला। र त्यो भन्दा पहिला साथीहरु यदि कन्टेन्ट राम्रो लाग्छ भने चाहिँ च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथमा रहेको बेल नोटिफिकेसन प्रेस गरी नोटिफिकेसन अल गरिदिनु होला ताकि यस्तै भिडियोहरु तपाईहरुलाई प्राप्त हुनेछ। अनि भिडियो हेर्दै मन परेमा प्लिज भिडियो लाइक पनि गरिदिनु होला। अब तपाईको टाइम वेस्ट नगरी लागौं भिडियोतर्फ। सबैभन्दा पहिला साथीहरु हामीहरु यो स्मार्टफोनका बिल्ड क्वालिटी र डिजाइनको बारेमा कुरा गर्नेछौं। बिल्ड क्वालिटीको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ तपाईहरुलाई प्लास्टिक फ्रेम र प्लास्टिक ब्याक देख्न मिल्नेछ। अगाडिपट्टि तपाईहरुलाई कर्निङ गोरिल्ला ग्लास 5 को प्रोडक्सन देख्न मिल्नेछ। यस फोनमा साथीहरु तपाईले बिल्ड क्वालिटी एकदमै राम्रो पाउनुहुनेछ। डिजाइनमा चाहिँ साथीहरु यसमा तपाईहरुलाई Samsung Galaxy M52 को जस्तै डिजाइन देख्न मिल्नेछ। पछाडिपट्टि तपाईहरुलाई क्वाड क्यामेराको सेटअप देख्न मिल्नेछ एउटा LED फ्ल्याशको साथमा भने तलपट्टि तपाईहरुलाई Samsung को ब्रान्डिङ देख्न मिल्नेछ अनि अगाडिपट्टि तपाईहरुलाई सेन्ट्रल पंच होल कटआउटको साथमा डिस्प्ले देख्न मिल्नेछ। फोनको बिल्ड क्वालिटी र डिजाइन चाहिँ साथीहरु यसमा तपाईलाई एकदमै राम्रो मिल्नेछ। डिस्प्लेमा चाहिँ साथीहरु यसमा तपाईलाई 6.7 इन्चको एउटा ठूलो डिस्प्ले देख्न मिल्नेछ जुन डिस्प्ले FHD प्लस सुपर एमोलेड को साथमा देख्न मिल्नेछ र साथमा तपाईलाई 120Hz फास्ट रिफ्रेश रेट पनि देख्न मिल्नेछ। 244Hz को टच स्याम्पलिङ रेट अनि यसमा तपाईहरुलाई 394 ppi डेन्सिटी पनि देख्न मिल्नेछ। 800 निट्स को ब्राइटनेस पनि यसमा तपाईलाई देख्न मिल्नेछ। यदि तपाईहरुलाई यो स्मार्टफोनलाई घाममा युज गर्दा पनि त्यस्तो कुनै तपाईलाई समस्या आउने छैन। अनि कन्टेन्टहरु वाचिङको लागि चाहिँ तपाईहरुलाई यसमा HDR10 प्लस को सर्टिफिकेट दिएको छ। गेमिङको लागि तथा भिडियोहरु हेर्नको लागि चाहिँ यसमा तपाईलाई एकदमै राम्रो डिस्प्ले दिएको छ। डिस्प्लेको मामलामा चाहिँ यसमा तपाईलाई कुनै पनि शिकायत आउने छैन। परफर्मेन्सको कुरा गर्नुपर्दा यसमा चाहिँ तपाईलाई MediaTek को Dimensity 900 चिपसेट देख्न मिल्नेछ। यो चाहिँ 5G चिपसेट हो र 6 नैनोमिटरमा बनेको चिपसेट हो। यसमा तपाईलाई एकदमै कम हिटिङ देख्न मिल्नेछ। गेमिङ ग्राफिक्सको लागि चाहिँ यसमा तपाईहरुलाई Allrounder G68 MC4 को octa कोर GPU देख्न मिल्नेछ जसमा तपाईले मिडियम टु हाई सेटिङमा मज्जाले गेमिङ गर्न सक्नुहुनेछ। साथमा तपाईलाई LPDDR4H को RAM टाइप अनि UFS 2.2 को स्टोरेज टाइप पनि देख्न मिल्नेछ। सफ्टवेयरको कुरा गर्नुपर्दा यस फोनमा तपाईलाई Android 12 देख्न मिल्नेछ आउट अफ द बक्स भने यो चाहिँ रन गर्नेछ One UI 4.1 मा रन गर्नेछ। सफ्टवेयर एक्सपिरियन्स चाहिँ साथीहरु तपाईलाई एकदमै राम्रो दिनेछ। डे टु डे परफर्मेन्स र गेमिङको लागि चाहिँ साथीहरु यो प्रोसेसर एकदमै बेस्ट हो। क्यामेराको कुरा गर्नुपर्दा यसमा तपाईलाई क्वाड क्यामेराको सेटअप दिएको छ जसमा तपाईहरुलाई 108 मेगापिक्सल को मेन क्यामेरा दिएको छ। 8 मेगापिक्सल को अल्ट्रा वाइड 2+2 को डेप्थ अनि माइक्रो सेन्सर यसमा तपाईलाई दिएको छ। यसमा चाहिँ तपाईहरुलाई OIS को सपोर्ट दिएको छैन। अगाडि सेल्फी क्यामेरामा तपाईहरुलाई 32 मेगापिक्सल को सेल्फी क्यामेरा देख्न मिल्नेछ। अगाडि र पछाडिको क्यामेराले तपाईहरुले 4K 30 fps सम्म भिडियो रेकर्डिङ गर्न सक्नुहुनेछ। यदि तपाईहरुले यस प्राइस पोइन्टमा Samsung को राम्रो क्यामेरा भएको मोबाइल खोज्दै हुनुहुन्छ भने चाहिँ तपाईले यस फोनतिर जाँदा हुन्छ। ब्याट्री चाहिँ यसमा तपाईहरुलाई 5000 mAh को ठूलो ब्याट्री दिएको छ र जसलाई चार्ज गर्नको लागि 25 वाट को चार्जर यसमा सपोर्ट गर्नेछ। तर चार्जर चाहिँ तपाईले बक्समा पाउनु हुने छैन, त्यसको लागि चाहिँ तपाईले अलग किन्नु पर्ने हुन्छ। ब्याट्री ब्याकअप चाहिँ साथीहरु यसले तपाईहरुलाई एक दिनको आरामले दिनेछ। सेन्सरको कुरा गर्नुपर्दा यस फोनमा तपाईहरुलाई साइड फिंगरप्रिन्ट सेन्सर देख्न मिल्नेछ, फेस अनलक पनि मिल्नेछ, टाइप सी पोर्ट पनि मिल्नेछ र 3.5 mm को ज्याक पनि तपाईले यस फोनमा पाउनुहुनेछ। साथमा सिंगल स्पिकर चाहिँ तपाईले पाउनुहुनेछ। बाकी बेसिक सबै सेन्सरहरु तपाईले यस फोनमा पाउनुहुनेछ। अब साथीहरु हामी कुरा गरौँ यस फोनको एक्सपेक्ट प्राइसको बारेमा। यदि साथीहरु 6GB RAM र 128GB को भेरिएन्टको प्राइसको कुरा गर्नुपर्दा यो फोन चाहिँ हाम्रो नेपालमा करिब 45000 सम्म आउन सक्छ। यदि यसको हायर ब्रान्ड 8GB RAM र 128GB को भेरिएन्टको कुरा गर्नुपर्दा यो फोन चाहिँ करिब 50000 सम्म हाम्रो नेपालमा आउन सक्छ। यदि साथीहरु यो स्मार्टफोन यही प्राइस सेगमेन्टमा हाम्रो नेपालमा लन्च हुन्छ भने साथीहरु एकदमै राम्रो स्मार्टफोन हुनेछ। किन साथीहरु भर्खरै लन्च भएका दुईवटा स्मार्टफोनहरु Samsung Galaxy A53 र A73 भन्दा राम्रो स्पेक चाहिँ यो फोनको छ। अब चाहिँ तपाईलाई कस्तो लाग्छ यो फोनको बारेमा आफ्नो राय चाहिँ मलाई कमेन्टमा दिनु होला र तपाईलाई चाहिँ कुन प्राइस पोइन्टमा यो फोन आउँदा हुन्छ त्यो पनि मलाई कमेन्ट गरिदिनु होला। भिडियो मन परेमा प्लिज लाइक गरिदिनु होला र नयाँ साथीभाइहरुले हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरेर जानु होला। अर्को भिडियोमा भेट हुने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस् त, धन्यवाद। जय नेपाल।